Hey guys, welcome to Nepal Online School. So हामी कहाँ थियौँ लास्टमा हामी थियौँ आइसोमर्समा हाम्रो च्याप्टर कन्टिन्यू गर्दैछौँ र हाम्रो च्याप्टरको नाम के छ हाम्रो च्याप्टरको नाम छ हाइड्रोकार्बन्स एन्ड इट्स कम्पाउन्ड्स हाइड्रोकार्बन्स एन्ड इट्स कम्पाउन्ड्स सो अब यसको टपिक थियो हाम्रो आइसोमर्स सो आइसोमर्स भनेको चाहिँ के हो आइसोमर्स भनेको एउटै मोलिकुलर फर्मुला बट डिफ्रेन्ट स्ट्रक्चरल फर्मुलालाई के भन्छ हामी आइसोमर्स भन्छौँ फर इक्जाम्पल ब्युटेन है त ब्युटेनको हाम्रो के छ मोलिकुलर फर्मुला C4H10 अनि आइसोब्युटेनको पनि हाम्रो के छ मोलिकुलर फर्मुला C4H10 अब यसको स्ट्रक्चरल फर्मुला हेरौँ है त C4H10 भनेपछि यसको स्ट्रक्चरल फर्मुला 4वटा C भयो अनि यहाँ 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 सो यो हाम्रो ब्युटेनको स्ट्रक्चरल फर्मुला र यसको कन्डेन्स फर्मुला छ CH3 CH2 CH2 CH3 अब यसको आइसोब्युटेनको हामी स्ट्रक्चरल फर्मुला लेखौँ है त आइसोब्युटेनको स्ट्रक्चरल फर्मुला पहिला कन्डेन्स फर्मुला जाउँ कन्डेन्स फर्मुला छ CH3 CH3 अनि के छ CH3 अब C लेखौँ पहिला यसको C अनि यहाँ पनि C अब यहाँ जाउँ यहाँ कति छ H तीनटा भनेपछि 1 2 3 H एउटा मात्र भनेपछि 1 2 3 4 अब यहाँ 1 2 3 4 यहाँ पनि त्यस्तै गरेर C को 1 भयो 2 3 4 सो यसको मोलिकुलर फर्मुला एउटै छ तर के डिफरेन्स छ यसको स्ट्रक्चरल फर्मुला डिफरेन्स छ सो दिस आर कल्ड आइसोमर्स अब प्रपर्टिजमा जाउँ है त आइसोमर्सको प्रपर्टिज अफ आइसोमर्स फर्स्ट प्रपर्टिज छ आइसोमर्स ह्याभ सेम मोलिकुलर फर्मुला हामीले भर्खरै पढ्यौँ आइसोमर्स ह्याभ सेम के मोलिकुलर फर्मुला अनि अर्को हाम्रो के डिफरेन्स भेट्यो यहाँ आइसोमर्स ह्याभ के डिफरेन्ट फर्मुला स्ट्रक्चरल फर्मुला अफ आइसोमर्स आर के डिफरेन्ट अब अर्को पोइन्ट छ आइसोमर्स ह्याभ डिफरेन्ट फिजिकल एन्ड केमिकल प्रपर्टिज आइसोमर्सको चाहिँ के हुन्छ फिजिकल प्रपर्टिज र डिफरेन्ट फिजिकल प्रपर्टिज र के केमिकल प्रपर्टिज चाहिँ के हुन्छ आइसोमर्सको डिफरेन्ट हुन्छ सो यो पोइन्ट्सहरू चाहिँ हामीले याद राख्नु पर्यो दिज आर द प्रपर्टिज अफ के आइसोमर्स अब सम अल्किन एन्ड द युजेस ओके सो हामीले के पढिरहेछौँ हामीले अल्केनको बारेमा पढिरहेछौँ सो अब सम अल्केन अनि त्यसको युजेसहरूको बारेमा चाहिँ पढ्न गइरहेको छौँ हामीले भर्खर के पढ्यो अल्काइन्सहरूको बारेमा पढ्यौँ अघिल्लो भिडियोमा सो अब चाहिँ हामी अल्केन्सको बारेमा पढ्छौँ ब्रिफली अघि चाहिँ हामीले अल्केन्स लिस्टमा त गरेको थियो जस्तै मिथेन भयो इथेन भयो अनि त्यसको स्ट्रक्चर र मोलिकुलर फर्मुलाज मात्र लेखेको थियौँ अब चाहिँ हामी त्यसको बारेमा र त्यसको युजहरूको बारेमा चाहिँ ब्रिफली पढ्न गइरहेको छौँ सो let's begin some alkanes and their uses so let's begin with the first alkane which is very common and it's methane है त यसको मोलिकुलर फर्मुला छ हामीसँग मिथेन भनेपछि 1 भएपछि C1 भयो अनि H को 4 यसको फर्मुला के थियो हामीसँग CnH2n+2 CnH2n+2 भनेपछि C को भ्यालु 1 N को भ्यालु 1 भएपछि 2 1 2 + 2 भनेपछि H को भ्यालु 4 आयो मिथेन इज द सिम्पलेस्ट एलिफेटिक हाइड्रोकार्बन मिथेन चाहिँ के हो सिम्पलेस्ट एलिफेटिक हाइड्रोकार्बन्स एन्ड द फर्स्ट मेम्बर अफ अल्केनको चाहिँ के हो यो फर्स्ट मेम्बर अफ के अल्केन फर्स्ट अल्केनको फर्स्ट मेम्बर अब इट अकर्स एज अ नेचुरल ग्यास
मिथेन चाहिँ हामीले कसरी पाउन सक्छौँ? मिथेन चाहिँ हामीले ग्यासको फर्ममा पाउन सक्छौँ। नेचुरल ग्यासको फर्ममा चाहिँ हामीले के पाउन सक्छौँ? मिथेनलाई पाउन सक्छौँ अलङ विथ पेट्रोलियम डिपोजिट्स अन द अर्थ सर्फेस एन्ड इन कोल माइन्स। कोल माइन्स र पेट्रोलियम डिपोजिटको रूपमा पनि हामीले के पाउन सक्छौँ? मिथेन पाउन सक्छौँ। मिथेन इज अल्सो कल्ड द फायर ड्याम बिकज इट अल्सो अकर्स इन कोल माइन्स वेयर इट फर्म्स एन एक्सप्लोसिभ मिक्सचर विथ एयर। मिथेनलाई चाहिँ हामी के पनि भन्न सक्छौँ? फायर ड्याम्स पनि भन्न सक्छौँ, किनकि यो कोल माइन्समा पाउन सक्छौँ र यो एक्सप्लोजिभ मिक्सचर जब यो एयरसँग मिक्स हुन्छ, जब मिथेन एयरसँग मिक्स हुन्छ तब चाहिँ यो के एक्सप्लोजिभको रूपमा के फर्म हुन्छ। अब अर्को छ मिथेन इज अल्सो कल्ड मार्स ग्यास बिकज इट इज मोस्टली फाउन्ड इन मार्सी प्लेसेस। मिथेनलाई चाहिँ मार्स ग्यास पनि भन्छ किनभने यो मार्सी प्लेसेसहरूतिर चाहिँ बेसिकली मार्सी प्लेसेस, मार्सी भनेको बित्तिकै के हो? वेटल्यान्ड्सहरू। वेटल्यान्ड्सहरूलाई हामी मार्सी पनि भन्न सक्छौँ। सो मिथेन मार्सी प्लेसेसहरूमा पनि पाउन सक्छ, त्यही भएर यसलाई के पनि भन्छ हामी? मार्सी ग्यास पनि भन्छौँ। सो अब यो भयो मिथेनको डेफिनेसन। अब हामी जाँदैछौँ युजेस अफ मिथेन। मिथेन चाहिँ केमा युज हुन्छ? युजेस अफ मिथेन। It is used as a biogas mostly in houses of rural areas. Rural areas तिर चाहिँ के मिथेन चाहिँ बायोग्यासको रूपमा युज हुन्छ। बायोग्यासको रूपमा चाहिँ युज हुन्छ कहाँ? रुरल एरियाजतिर। अनि फ्युलको रूपमा पनि युज हुन्छ कहाँ? फ्याक्ट्रिजतिर फ्युलको रूपमा पनि युज हुन्छ। अर्को छ इट इज वाइडली युज एज एन एक्सिलेन्ट डोमेस्टिक फ्युल इन द फर्म अफ एलएनजी। एलएनजी भनेको के हो? हाम्रो लिक्विफाइड नेचुरल ग्यासको रूपमा पनि यसलाई हामी युज गर्न सक्छौँ एज अ डोमेस्टिक फ्युल। अब अर्को छ मिथेन इज युज टु मेक डिफ्रेन्ट अर्ग्यानिक कम्पाउन्ड्स। मिथेन चाहिँ डिफ्रेन्ट अर्ग्यानिक कम्पाउन्ड्स बनाउन चाहिँ के हुन्छ? युज हुन्छ। फर एक्जाम्पल मिथाइल क्लोराइड भयो, अनि डाइक्लोमिथेन और मिथाइल डाइक्लोराइड यो अर्ग्यानिक सब्सटेन्सहरू बनाउन चाहिँ के युज हुन्छ? मिथेन युज हुन्छ। र अर्को छ इट इज युज फर प्रिपेरिङ प्रिन्टिङ इङ्क एन्ड पेन्स और प्रिन्टिङ इङ्क्स बनाउन चाहिँ के युज हुन्छ? मिथेन युज हुन्छ। प्रिन्टिङ इङ्क्स भनेको त्यो हामीले प्रिन्ट गर्दाखेरि युज हुन्छ नि प्रिन्टरतिर, हो त्यसलाई चाहिँ के भन्छ? हामी प्रिन्टिङ इङ्क भन्छ। सो यो प्रिन्टिङ इङ्क्स बनाउन चाहिँ के युज हुन्छ? मिथेन युज हुन्छ। अनि अर्को छ इट इज युज फर प्रिपेरिङ कार्बन ब्ल्याक निडेड एज फिल्टर इन रबर इन्डस्ट्री। कार्बन ब्ल्याक बनाउन पनि के युज भएको हुन्छ? मिथेन युज भएको हुन्छ। विच इज युज एज फिल्टर इन रबर इन्डस्ट्रीमा चाहिँ फिल्टरको रूपमा युज गर्छ केलाई? कार्बन ब्ल्याकलाई। र त्यो कार्बन ब्ल्याक बनाउन चाहिँ केले सहयोग गरे हुन्छ? मिथेन युज गरेर चाहिँ के बनाउँछ? कार्बन ब्ल्याक बनाउँछ। र अर्को छ इट इज युज टु म्यानुफ्याक्चर हाइड्रोजन ग्यास, वाटर ग्यास, प्रिन्टिङ इङ्क। हाइड्रोजन ग्यास र वाटर ग्यास बनाउन पनि के को युज भएको हुन्छ? मिथेनको युज भएको हुन्छ। सो यो भयो हाम्रो मिथेनको डेफिनेसन र यसको युजेसहरू। अब लेट्स कम टु द नेक्स्ट अल्केन्स। हाम्रो नेक्स्ट अल्केन्स छ इथेन। चलो गाइज, हामी अब प्रोपेनको बारेमा डिस्कस गर्छौँ। प्रोपेन भनेको के हो? प्रोपेन इट इज द थर्ड मेम्बर अफ सेचुरेटेड हाइड्रोकार्बन। सेचुरेटेड हाइड्रोकार्बन भनेको कार्बन र कार्बनको बिचमा सिंगल बोन्ड भयो भने त्यसलाई के भन्छ? हामी सेचुरेटेड हाइड्रोकार्बन भन्छौँ। इट अकर्स इन नेचुरल ग्यास, एलपिजी। नेचुरल ग्यासमा हामीले पाउन सक्छौँ, एलपिजीमा पेट्रोलियम माइन्स। डज नट डिजल्भ इन वाटर बट डिजल्भ इन अर्ग्यानिक कम्पाउन्ड। प्रोपेन चाहिँ वाटरमा डिजल्भ हुँदैन, तर अरू अर्ग्यानिक कम्पाउन्डमा चाहिँ के हुन्छ? डिजल्भ हुन्छ। युज अफ प्रोपेन इट इज युज एज फ्युल एन्ड पुट इन क्लोज बोटल्स। प्रोपेन चाहिँ फ्युलको रूपमा युज हुन्छ र यसलाई हामी क्लोज बोटलमा हाल्न सक्छौँ।
ओके प्रोपेन इज पुट इन क्लोज बोटल एन्ड युज एज फ्युल प्रोपेन चाहिँ क्लोज बोटलमा हालेर चाहिँ हामीले यसलाई फ्युलको रूपमा युज गर्न सक्छौँ र अर्को चाहिँ इट इज युज इन पेट्रोलियम इन्डस्ट्रीमा पनि युज हुन्छ फर कुलिङ पर्पज पेट्रोलियम इन्डस्ट्रीमा चाहिँ कुलिङ पर्पजको लागि चाहिँ के युज गरेको हुन्छ प्रोपेन युज गरेको हुन्छ अब अर्को छ ब्युटेनको मोलिकुलर फर्मुला चाहिँ C4H10 र यो चाहिँ नेचुरल ग्यासमा अकर हुन्छ या फिर हामी नेचुरल ग्यास या पेट्रोलियम माइन्समा पाउन सक्छौँ अनि इट इज इन्सल्युबल इन वाटर बट सल्युबल इन अर्ग्यानिक कम्पाउन्ड त्यो पनि वाटरमा चाहिँ इन्सल्युबल छ तर अरू अर्ग्यानिक कम्पाउन्डमा चाहिँ सल्युबल छ अब युजेस अफ ब्युटेन इट इज मिक्स विथ मिथेनसँग चाहिँ मिक्स गरेर के फर्म हुन्छ ब्युटेन र मिथेन मिक्स गरेर एलपिजी अनि इट इज अल्सो युज एज अ सोर्स अफ फ्युल अनि यो फ्युलको रूपमा पनि फ्युलको सोर्सको रूपमा पनि हामीले युज गर्न सक्छौँ अनि यो चाहिँ इजिली लिक्विफाइड हुन्छ ब्युटेन चाहिँ हामीले इजिली लिक्विफाइड गर्न सक्छौँ या फिर लिक्विडमा बदल्न सक्छौँ र अब हाम्रो नेक्स्ट टपिक छ अल्काइल ग्रुप द हाइड्रोकार्बन युनिट डिराइभ्ड बाई द रिमुभल अफ one हाइड्रोजन एटम फ्रम अल्केन इज कल्ड के अल्काइल ग्रुप हाइड्रोकार्बन युनिट डिराइभ फ्रम रिमुभल अफ हाइड्रोजन रिमुभ गरेर चाहिँ हामीले के फर्म गर्छौँ हाइड्रोजन चाहिँ केबाट रिमुभ गर्छौँ अल्केनबाट हाइड्रोजन रिमुभ गरेर चाहिँ हामीले के बनाउँछौँ अल्काइल ग्रुप या फिर अल्काइल रेडिकल बनाउँछौँ अब अल्किनमा चाहिँ हामीले एउटा हाइड्रोजन माइनस गर्यो भने के बन्छ अल्काइल रेडिकल बन्छ फर इक्जाम्पल मिथाइल CH3 अनि इथाइल C2H6 एक्सेट्रा फंक्शनल ग्रुपहरू अब यसको फंक्शनल ग्रुप इज एन एटम और a radical which determines the chemical behavior of organic compound फंक्शनल ग्रुप चाहिँ एटम ग्रुप अफ एटम और रेडिकल जसले चाहिँ के डिटरमाइन गर्छ अर्ग्यानिक कम्पाउन्ड्सको बिहेभियर डिटरमाइन गर्छ त्यसलाई के भन्छ अर्ग्यानिक कम्पाउन्ड्सको बिहेभियर डिटरमाइन गर्छ त्यसलाई के भन्छ हामी फंक्शनल ग्रुप भन्छ र फंक्शनल ग्रुप चाहिँ के छ हाम्रो एल्कोहोल छ कार्बोक्सिलिक ग्रुप कार्बोक्सिलिक एसिड अनि इथर अनि एल्डिहाइड अनि एमिनो यसलाई हामीले यसरी पनि डिनोट गर्न सक्छौँ एल्कोहोललाई OH ले कार्बोक्सिलिक एसिडलाई COH इथर O अनि एल्डिहाइड CHO अनि एमिनोलाई NH2 र अब चाहिँ हामी के पढ्न गइरहेको छौँ डेरिभेटिभ्स अफ हामीले हाइड्रोकार्बन्स पढ्यौँ अब यसको डेरिभेटिभ्सहरू पढौँ है त डेरिभेटिभ्स अफ हाइड्रोकार्बन्स फर्स्टमा छ एल्कोहोल भनेको के हो इट इज द अर्ग्यानिक कम्पाउन्ड or derivative of hydrocarbon containing के ग्रुप OH ग्रुप यसलाई हामी के भन्छौँ एल्कोहोल भन्छ यसले चाहिँ कुन फंक्शनल ग्रुप कन्टेन गरेर हुन्छ एल्कोहोल OH ग्रुप कन्टेन गरेर हुन्छ त्यही भएर हामी के भन्छौँ एल्कोहोल भन्छौँ फर इक्जाम्पल एल्कोहोलको इक्जाम्पल छ मिथाइल एल्कोहोल इथाइल एल्कोहोल CH3OH अब types of alcohol on the basis of hydroxyl group present hydroxyl group कतिवटा प्रेजेन्ट छ त्यो हिसाबमा चाहिँ हामीले एल्कोहोललाई 3 डिभिजन गराएको छ एउटा छ मोनोहाइड्रिक एल्कोहोलमा चाहिँ एउटा मात्र हाइड्रोक्सिल ग्रुप छ त्यही भएर के भन्छ हामी मोनोहाइड्रिक एल्कोहोल भन्छ र यसको सफिक्स यसको NOL monohydric alcohol को suffix हाम्रो छ NOL and they are formed by displacing one hydrogen atom of respective alkane by one hydroxyl radical एउटा हाइड्रोजन एटम एउटा एल्केनको एउटा हाइड्रोजन एटमलाई चाहिँ केले रिप्लेस गरेछ OH ले रिप्लेस गरेछ यसलाई के भन्छ हामी मोनोहाइड्रिक एल्कोहोल भन्छौँ फर इक्जाम्पल यो मिथेनलाई चाहिँ मिथेन भयो हैन अघि हामीले के पढाएको थियो अल्काइल ग्रुप भनेको अल्केनको एउटा हाइड्रोजन चाहिँ माइनस गरेर केले रिप्लेस गर्ने OH ले रिप्लेस गर्यो भने चाहिँ यसलाई के भन्छ अल्काइल रेडिकल भन्छ सो अब चाहिँ के हामी एल्कोहोल पाउँदैछौँ अब यसलाई चाहिँ -H एउटा H चाहिँ माइनस गरिदिउँ अनि एउटा OH जोडिदिउँ अब के बन्यो हाम्रो मिथेनबाट हाम्रो के बन्यो मिथेनोल बन्यो यसरी चाहिँ हामीले एल्कोहोल फर्म गर्न सक्छौँ एल्केनबाट अब अर्को छ हाम्रो डाइहाइड्रिक एल्कोहोल अब मोनो भनेको बित्तिकै एउटा भनेपछि डाइहाइड्रिक
भनेको बित्तिकै कति भयो दुईटा सो डाइहाइड्रिक अल्कोहल भनेको दुईटा हाइड्रोक्सिल ग्रुप कन्टेन गर्ने अल्कोहललाई के भन्छ हामी डाइहाइड्रिक अल्कोहल भन्छौं so let's begin for example ethane को चाहिँ हामी के गर्छौं दुईटा हाइड्रोजन ग्रुपलाई चाहिँ हामीले के रिप्लेस गर्छौं हाइड्रोजन एटमलाई चाहिँ हामीले हाइड्रोक्सिल एटमले रिप्लेस गर्छौं या -2H + 2OH भनेपछि H यो दुईटालाई रिप्लेस गरौँ है त हामी H COH COH H H H यसलाई के भन्छ हामी इथाइलिन ग्लाइकोल और ग्लाइकोल इथेनलाई चाहिँ हामीले केमा चेन्ज गर्यो इथाइलिन ग्लाइकोल या ग्लाइकोल यो चाहिँ के हो डाइहाइड्रिक अल्कोहल हो अब ट्राइहाइड्रिक भनेको बित्तिकै कन्सिस्ट अफ 3 हाइड्रोक्सिल ग्रुप ट्राइहाइड्रिक अल्कोहल कन्सिस्ट अफ कति 3 हाइड्रोक्सिल ग्रुप सो अब हामी प्रोपेनलाई चाहिँ रिप्लेस गर्दैछौँ है त प्रोपेन भनेको बित्तिकै तीनटा कार्बन भयो अनि हाम्रो कतिवटा हाइड्रोजन हाम्रो हाइड्रोजन छ 1 2 3 4 5 6 7 8 वटा हाइड्रोजन सो अब हामी यसमा चाहिँ तीनटा हाइड्रोजनलाई चाहिँ के रिप्लेस गर्दैछौँ OH ग्रुपले सो अब यो माथिको तीनटालाई रिप्लेस गरिदिउँ है त H भनेपछि OH भयो OH भयो OH H H H अनि H यो चाहिँ के भयो हाम्रो प्रोपेनबाट के भयो ग्लाइसेरल और ग्लाइसेरिन अब चाहिँ हामी अरु एल्कोहलको बारेमा पनि हल्का पढ्न गइरहेको छौं सो सम एल्कोहल्स फर्स्टमा छ हाम्रो मिथाइल एल्कोहल यसको IUPAC नेम छ मिथेनॉल र यसको मोलिकुलर फर्मुला छ CH3OH अघि भर्खर हामीले मिथेनलाई केमा कन्भर्ट गरेको थियो मिथेनोलमा कन्भर्ट गरेछौं सो त्यसकै बारेमा हामी पढ्न गइरहेको छ सो मोलिकुलर फर्मुला छ CH3OH अब इट इज द फर्स्ट मेम्बर अफ के मोनोहाइड्रिक अल्कोहल भनेको एउटा हाइड्रोक्सिल ग्रुप कन्टेन गर्छ त्यसलाई के भन्छ हामी मोनोहाइड्रिक अल्कोहल इट इज द फर्स्ट मेम्बर अफ मोनोहाइड्रिक अल्कोहल इट क्यान बी अब्टेन बाइ रिप्लेसिङ one हाइड्रोजन विथ के हाइड्रोक्सिल ग्रुप भनेपछि यसको अब हामी लेख्दियौँ C बिचमा भयो फर्स्टमा त्यसपछि H साइडमा अनि H तीनवटा H भयो अनि एउटा OH यहाँ लेख्दा हुन्छ या फेरि एउटा OH यहाँ पनि लेख्दा हुन्छ यहाँ पनि लेख्दा हुन्छ जहाँ पनि लेख्दा हुन्छ है त यसको कन्डेन्स फर्मुला छ CH3OH अब युजेस अफ मिथेनॉल it is used as solvent for paints and varnish अनि यो केमा पनि युज हुन सक्छ ड्राई क्लिनिङमा पनि युज हुन्छ मिथेनॉल अनि it can be used to make the methylated spirit and also used as a source of heat in spirit lamp spirit बनाउन मिथाइलेटेड स्पिरिट बनाउन र स्पिरिट ल्याम्पमा पनि के युज हुन्छ हाम्रो मिथेनॉल युज हुन्छ र इट इज अल्सो युज टु मेक परफ्युम पेन्ट्स मेडिसिनहरु बनाउन पनि के युज हुन्छ हाम्रो मिथेनॉल युज हुन्छ सो अब हामी अर्को एल्कोहल पट्टि जाउँ सो अर्को एल्कोहल छ हाम्रो इथाइल एल्कोहल यसलाई हामी के पनि भन्छौं इथेनॉल यसको IUPAC नेम छ IUPAC नेम इट इज इथेनॉल है त सो इथेनॉल भनेको बित्तिकै कतिवटा इथेनमा कतिवटा छ कार्बन दुईटा इथेन भनेपछि मिथेनमा 1 वटा इथेनमा दुईटा भनेपछि इथेनॉलको C2 भयो अनि पछि यसको CnH2n - 2 भनेपछि 2 2 जा 4 - 2 भनेपछि H6 भयो
तर यो इथेनोल हो नि त, हामीले त इथेनको लेखेको होइन। सो इथेनोलमा चाहिँ के हुन्छ, एउटा हाइड्रोजन एटममा चाहिँ के रिप्लेस गर्छ, ओएचले, त्यही भएर यसको H5 भयो अनि OHले रिप्लेस गरे भएर OH। सो दिस इज द मोलिकुलर फर्मुला। र यसलाई हामीले कन्डेन्स फर्मुला पनि लेख्न सक्छौँ, CH3CH2OH, यसरी पनि लेख्न सक्छौँ है। अब हामी यसको स्ट्रक्चरल फर्मुला लेख्छौँ, CH अनि H COH H, दिस इज द स्ट्रक्चरल फर्मुला अफ के इथेनोल। र यसलाई चाहिँ हामी ड्रिङ्किङ एल्कोहोल पनि भन्न सक्छौँ। हामीले नर्मल जुन एल्कोहोल खाइरहेको हुन्छ भने डे टु डे लाइफमा, त्यो चाहिँ के हो, हाम्रो इथेनोल हो है त। यसलाई हामी के पनि भन्न सक्छौँ, ड्रिङ्किङ एल्कोहोल। सो इट इज युज फर, यसको युजेसहरू भनौँ, एल्कोहोलिक बिभरेज। अब ड्रिङ्किङ एल्कोहोल भएपछि एल्कोहोलिक बिभरेजमा युज भइहाल्छ, जस्तै विस्की, वाइन, बियरहरू बनाउन के युज हुन्छ, इथेनोल युज हुन्छ। अनि अर्को छ सल्भेन्ट, फर सल्भेन्टको रूपमा युज हुन्छ फर के ड्रग्स, ओइल, फ्याटहरूलाई डिजल्भ गर्नको रूपमा, या फिर सल्भेन्टको रूपमा चाहिँ के युज हुन्छ, फ्याट्सको अर पर्फ्युम्सलाई पर्फ्युम्सहरूलाई चाहिँ सल्भेन्टको रूपमा चाहिँ के युज हुन्छ, हाम्रो इथेनोल युज हुन्छ। अनि अर्को चाहिँ एज अ प्रिजर्भेटिभ फर बायोलोजिकल स्पेसिमेन्स, बायोलोजिकल स्पेसिमेन्ट्सहरूको लागि चाहिँ के को रूपमा युज हुन्छ, प्रिजर्भेटिभ। र स्पेसिमेन भनेको चाहिँ के हो, बायोलोजिकल स्पेसिमेन भनेको चाहिँ स्पेसिमेन लाइक प्लान्ट्स, एनिमल्सहरूलाई चाहिँ के हो, अब नकुयोस् भनेर चाहिँ प्रिजर्भ गर्नको लागि चाहिँ के युज भएको हुन्छ, इथेनोल युज भएको हुन्छ। र अर्को छ इट इज युज इन हस्पिटल टु क्लिन वुन्ड अर युटेन्सिल्स। अब हस्पिटलमा त एकदमै सरसफाइहरू मेन्टेन गर्नुपर्छ, सो त्यसको लागि चाहिँ के युज हुन्छ, हाम्रो इथेनोल युज हुन्छ। अनि इट मेक्स इन मेकिङ पेन्ट्सहरू बनाउनलाई, अनि पछि वार्निस अर मेडिसिन्स, अनि यो सेनिटाइजरहरू बनाउनलाई पनि के युज भएको हुन्छ, इथेनोल युज भएको हुन्छ है। अनि पोलिथिनहरू बनाउन भयो। अनि अर्को छ इन मेकिङ अदर अर्ग्यानिक कम्पाउन्ड्सहरू बनाउन पनि के युज भएको हुन्छ, हाम्रो इथेल अल्कोहल अर इथेनोल युज भएको हुन्छ। सो अब हाम्रो इथेनोल र मिथेनोलको बारेमा पढ्यो। अब हाम्रो अर्को छ ग्लाइसेरोल अर ग्लिसरिन। ग्लाइसेरोल अर ग्लिसरिन है त, ग्लाइसेरोल चाहिँ कहाँबाट बनेको भन्दाखेरि यो चाहिँ ग्रिक वर्ड ग्लाइसेरसबाट बनेको हो। जुन ग्लाइसेरस भनेको चाहिँ के हो, द्याट मिन्स स्विट इन टेस्टलाई चाहिँ के भन्छौँ हामी, ग्लिसरिन भन्छौँ या फिर ग्लाइसेरोल। किनभने यो ग्लिसरिन अलिकति हामीले ओठमा लाउँदाखेरि पनि कोही बेला जिब्रोले छुँदाखेरि वी फिल लाइक स्विट काइन्ड अफ टेस्ट फिल हुन्छ नि। सो त्यही भएर यसलाई हामी के भन्छौँ, ग्लाइसेरोल अर ग्लिसरिन भन्छौँ। इट इज ट्राइहाइड्रिक प्रोपाइल अल्कोहोल। अघि भर्खर हामीले ट्राइहाइड्रिक अल्कोहोलको बारेमा पढाएको थियो, जसले चाहिँ के गर्छ, 3टा हाइड्रोक्सी ग्रुप मेन्टेन गर्छ अर फिर कन्टेन। सो अब यसको हामी मोलिकुलर फर्मुला छ, यसको C3H5OH3 र यसको कन्डेन्स फर्मुला छ CH2OH CH2OH। अब तीनटा छ यसको कार्बन एटम। सो 3टा कार्बन एटम बनाऊँ अनि यसमा हाइड्रोजन थप्दिउँ। अनि अब 3टा हाइड्रोजनलाई के रिप्लेस गरेको छ, OH ले, भनेपछि OH। यसरी चाहिँ हाम्रो के बन्यो, ग्लाइसरिनको स्ट्रक्चरल फर्मुला बन्यो। अब आयो हाम्रो युजेस अफ ग्लाइसरिन है त, युजेस अफ ग्लाइसेरोल अर ग्लिसरिन। सो वान युज छ, इट इज युज एज स्विट भएपछि इट इज युज एज स्विटनिङ एजेन्टको रूपमा यसलाई युज गर्न सक्छौँ। अनि इन
एजेन्ट इन के बेभरेजेस अर मेडिसिन्समा चाहिँ के स्विटनिङ एजेन्टको रूपमा युज गर्न सक्छौँ ग्लाइसेरोललाई। अनि अर्को छ इट इज युज टु प्रिपेयर गुड क्वालिटी सोप। गुड क्वालिटी सोप र कस्मेटिक्सहरू प्रिपेयर गर्न चाहिँ के युज भएको हुन्छ हाम्रो ग्लिसरिन युज भएको हुन्छ। अनि अर्को छ ग्लिसरिनलाई चाहिँ फुटेको खुट्टाहरू फुट्छ नि हाम्रो जाडो महिनामा, सो त्यो क्र्याकहरूलाई हिल गर्न चाहिँ के युज भएको हुन्छ ग्लिसरिन युज भएको हुन्छ। अनि हाम्रो लिप्सहरू पनि फुटेको छ भने त्यो ग्लिसरिन लगाएपछि निको हुन्छ। सो इट इज युज एज स्किन मोइस्चराइजर, to protect our lips and different parts of our body that are dried or cracked र ड्राइड भएको डिफ्रेन्ट पार्ट्स अफ बडीलाई के गर्छ यसले मेन्टेन गर्छ। अर्को छ इट इज युज टु प्रिजर्भ टोब्याको अनि फ्रुट्सहरू के गर्न प्रिजर्भ गर्न चाहिँ के युज भएको हुन्छ हाम्रो ग्लिसरिन युज भएको हुन्छ। अनि अर्को चाहिँ इट इज युज टु मेक मेडिसिन अनि प्रिन्टिङ इङ्क्सहरू बनाउन पनि के भएको हुन्छ यो युज भएको हुन्छ। सो अब लास्ट बट नट द लिस्ट लेट्स रिड अबाउट ग्लुकोज है त। ग्लुकोजको हाम्रो मोलिकुलर फर्मुला छ C6H12O6। अनि यो ग्लुकोज भन्ने वर्ड चाहिँ कहाँबाट डिराइभ भएको ग्रीक वर्ड हो। यो ग्रीक वर्ड ग्लुकोसबाट डिराइभ भएको हो यो वर्ड विच मिन्स स्वीट। ग्लुकोज पनि स्वीटै हुन्छ नि त, सो त्यही भएर यसको नाम ग्लुकोज। इट इज अ कार्बोहाइड्रेट एन्ड ग्लुकोज इज अ carbohydrate and monosaccharide sugar. It's a carbohydrate and monosaccharide sugar. It is sweet, white crystalline powder and soluble in water. It is soluble in water. It is used by our body directly to produce ATP and our body utilizes ATP to release energy. It is used by our body. ग्लुकोज चाहिँ हाम्रो बडीले युज गरे हुन्छ टु प्रड्युस के एटिपी प्रड्युस गर्न चाहिँ हाम्रो बडीले के युज गरे हुन्छ ग्लुकोज युज गरे हुन्छ। र ग्लुकोजलाई के पनि भन्न सक्छौँ हामी डेक्स्ट्रक्स पनि भन्न सक्छौँ। ग्लुकोजले चाहिँ हाम्रो बडीमा के काम गर्छ ग्लुकोजले चाहिँ इट हेल्प्स टु ट्रान्सफर फ्री सुगर इन द ब्लड एज सोर्स अफ एनर्जी। यसले चाहिँ फ्री सुगर चाहिँ हाम्रो ब्लडमा ट्रान्सपोर्ट गराउने काम गर्छ एज द सोर्स अफ एनर्जी टु पर्फर्म भेरियस एक्टिभिटिज। एज द सोर्स अफ एनर्जी ग्लुकोजले चाहिँ के गर्छ एनर्जी दिन्छ हाम्रो बडीमा, एनर्जी टु पर्फर्म डिफ्रेन्ट एक्टिभिटिज। ग्लुकोज हामी केमा पनि पाउन सक्छौँ। हामीले इनसाइड द सेल अफ लिभिङ अर्गानिजममा पनि हामीले ग्लुकोज पाउन सक्छौँ। अनि इट्स अल्सो फाउन्ड इन फ्रुट्स एन्ड हनी। ग्लुकोज इज अल्सो कल्ड अ सिम्पल सुगर विच इज फाउन्ड इन व्हाइट क्रिस्टलाइन पाउडर फर्म। यसलाई हामी सिम्पल सुगर पनि भन्न सक्छौँ। र अब इफेक्ट अफ ग्लुकोज अर सुगर इम्ब्यालेन्स इन अ बडी। हाई ग्लुकोज पनि डेन्जरस छ हाम्रो बडीमा होइन। हाई ग्लुकोज भयो भने चाहिँ के गर्छ यसले डायबिटिज भन्छ हामी। यो अहिले एकदमै फेमस भइरहेको छ यो डिजिज है। सो डायबिटिज चाहिँ यसले के गर्छ हाई ग्लुकोज भयो भने चाहिँ यसले डायबिटिज कज गर्छ। अनि स्वेलिङ अफ डिफ्रेन्ट पार्ट्स अफ द बडी अनि हाइपरटेन्सनहरू चाहिँ के कसरी प्रड्युस हुन्छ हाई ब्लड सुगर या हाई ग्लुकोज भयो भने। अब लो ग्लुकोज भयो भने हाम्रो बडीलाई ड्यामेज गर्छ है यसले। लो ग्लुकोज भयो भने चाहिँ इट कजेस हाइपोग्लाइसिमिया द्याट कजेस डिजिनेस। यसले लो सुगर भयो भने चाहिँ डिजिनेस अनि स्वेटिङ अनि इमोसनल इनएबिलिटी, हामीले आफ्नो इमोसनहरू कन्ट्रोल गर्न नसक्ने इमोसनल इनएबिलिटी अनि भिजन प्रब्लमहरू अनि स्पिच पनि हाम्रो कस्तो हुन्छ ब्लड स्पिचहरू आउन सक्छ। सो यो चाहिँ केले गर्दाखेरि हुन्छ हाम्रो लो ब्लड सुगर या फिर ग्लुकोज कम्ती भयो भने चाहिँ हामीलाई यस्तो प्रब्लमहरू
दिन सक्छ। सो यो भयो हाम्रो एन्ड अफ द च्याप्टर विच इज हाइड्रोकार्बन एन्ड इट्स कम्पाउन्ड। सो मैले ब्रिफिङली अर्ग्यानिक कम्पाउन्ड्सहरू अनि हाम्रो स्ट्रक्चरल फर्मुलाजहरू अनि हाइड्रोकार्बन्स एन्ड द डेरिभेटिभ्सको बारेमा ब्रिफली डिस्क्राइब गरेको छु। यदि तपाईँहरूलाई केही प्रब्लम्सहरू छ भने तपाईँको कन्ट्याक्ट नम्बर छ या फिर कमेन्टमा पनि हजुरले सोध्न सक्नुहुनेछ। सो थ्याङ्क यू गाइज फर लिसनिङ। थ्याङ्क यू।